Sponsored by टाटा 707 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। हामी विगत केही दिनदेखि हामीले यहाँहरु समक्ष स्थानीय सरकारको बजेट कस्तो आउँदैछ, उहाँहरूले कस्तो खालको बजेट ल्याउँदै हुनुहुन्छ यो जटिल परिस्थितिमा भनेर हामी छलफल गर्ने प्रयास गरिरहेका छौं। यसै क्रममा आज हामी यो 75औं श्रृंखलामा हामी प्रदेश नम्बर 2 का 5 जना मेयरज्यूहरुसँग छलफल गर्दैछौं। म आजको छलफल सुरु गर्न चाहे वीरगञ्ज महानगरपालिकाका मेयरज्यूबाट। मेयर साहब, यो अहिले तपाईहरु यो जटिल परिस्थितिमा हुनुहुन्छ, बजेट निर्माणको अन्तिम चरणमा हुनुहुन्छ है। तपाईहरु 10 गते नगरसभा गर्दै हुनुहुन्छ। यो पटकको बजेटमा चाहिँ विशेष तपाईहरुले फोकस केमा गर्दै हुनुहुन्छ मेयर साहब? हेर्नुस्, यो पालिको बजेट धेरै च्यालेन्जिङ छ। एउटा त हाम्रो राजस्व पनि आदि पनि उठ्न पाएन यो विपदको कारणले गर्दा। खर्च हाम्रो बढी भयो किनभने विपदका जुन एक्सपेन्सहरु छ त्यसले गर्दा बढी भएको कारणले गर्दा। र यो सँगसँगै कोभिडको व्यवस्थापन गर्दाखेरि आइसोलेसन क्वारेन्टाइनको स्थापना र उसको व्यवस्थापनको खर्च, हामी त कोभिड हस्पिटलै आफ्नो बनायौं हैन। त्यसपछि पीसीआर मेसिन हामी किनेर ल्यायौं, त्यसपछिबाट किटहरु लिएर आयौं, अनि त्यसपछि राहतहरु बाँड्ने काम। यो सबै काम गर्दा गर्दै अब च्यालेन्जिङ हामीलाई के भयो भने यो विशेष किन भयो भने शिक्षामा, स्वास्थ्यमा, कृषिमा र रोजगारीमा यो चारवटा क्षेत्रमा नराम्रोसँग असर परेको छ। त्यो असरलाई न्यून गर्नको लागि र जनताको आयको क्षमता पनि घटेको छ। त्यो आयको क्षमतालाई पनि अब राहतको प्याकेजको रूपमा यो अब बजेट लिएर जानुपर्ने भयो। र सँगसँगै हामीले आफ्ना विकासका काम पनि गर्नुपर्ने छ। र चारवटा क्षेत्र जुन मैले भने जुन च्यालेन्जिङ छ र त्यसको साथसाथमा अहिले सबभन्दा ठूलो च्यालेन्ज हामीलाई के छ भने कोभिड सकिएको छैन। अहिले कुन बेलासम्म जान्छ खोप ननिस्किनुसम्म त्यो ठेकान भएन। यो कारणले गर्दा अहिलेको बजेट एकदमै विशिष्ट छ। यसलाई बनाउन पनि बडा धौधौ परिरहेछ र जनता पनि एकदमै हामीले हेरिराखेको छ कि यो पालि चाहिँ महानगरले पक्कै नै के राहत देला। म बर्दिवासका मेयर साहबतिर जान चाहे। अब हाम्रो कुल बजेट चाहिँ 1,46,42,00,000 को वरिपरि आउँदैछ, जसमा हामीले स्वास्थ्य, कृषि र चाहिँ यो अब खाडी मुलुकतिरबाट पनि मान्छेहरू फर्किराखेको, इन्डियाका टोटल मान्छे फर्केको कोनबाट ती मान्छेहरूलाई व्यवस्थापन गर्ने ढङ्गले हामीले अहिले नीतिहरू निर्माण गरेका छौँ। कोभिडसँग लड्ने सन्दर्भमा बर्दिवासमा 15 बेडको हस्पिटल जो अधुरो थियो त्यसलाई तयारी पार्यौँ। पीसीआर मेसिनको लागि सम्झौता भइसक्यो। आइसोलेसन 50 बेडको हामीले सबै कम्प्लिट गरेर राखेका छौँ। अब यी सबै चुनौती नै चुनौतीको बीचबाट हामी अगाडिपट्टि गइराखेका छौँ र यी बजेटहरूलाई हामीले विशेष गरी अब यो कोरोनासँग लड्ने सम्बन्धमा एउटा ढङ्गले अगाडिपट्टि लगेका छौँ भने कृषि प्रणालीलाई व्यवस्थित गर्नको निमित्त मेयर कृषि कार्यक्रम मार्फत हामीले चाहिँ अरू थुप्रै प्रोग्रामहरू त्यहाँ लान्छौँ। शिक्षा, पूर्वाधारदेखि लिएर सबै कुरा हाम्रो प्रायोरिटीमा छन्। अहिले म रौतहटका गौर नगरपालिकाका मेयर साहब हुनुहुन्छ, अजय कुमार गुप्ता मेयर साहब हुनुहुन्छ, यहाँतिर जान चाहे। जनताको जुन आकांक्षा छ हामीसँग त्यो हिसाबले राहत समेतको बजेटको प्रतीक्षा छ। अर्कोतिर यो कोभिड-19 कोरोना भाइरसले गर्दा हामीलाई बजेटको सन्तुलन मिलाउनको लागि धौधौ परिरहेछ। हामीले अहिलेसम्म नेपाललाई एउटा सुरक्षित सेफ राखेका छौँ। यो तपाईको स्थानीय तहको बदौलत नै भएको छ। हामीले विशेष गरी भारतबाट आएका वा विदेशबाट आएकालाई सिधै क्वारेन्टाइनमा राखी र क्वारेन्टाइनबाट उहाँहरूको स्वाब परीक्षण गराई चाहिँ पोजिटिभलाई आइसोलेट गर्यौं र त्यसका सम्पूर्ण उपचारदेखि लिएर सम्पूर्ण कुरा चाहिँ स्थानीय तहले नै गरेको छ। र सबभन्दा दुर्भाग्य के छ भने बजेटमा पनि हाम्रो कटौती भएको छ। यहाँसम्म कि राजस्वको बाँडफाँडको पैसा पनि हामीले जुन हाम्रा संघीय सरकारले, प्रदेश सरकारले जुन निर्धारण गरेका थिए
थियो त्यो पैसा अहिलेसम्म हामी पूर्ण रूपमा प्राप्त गरेका छैनौँ। जबकि हामीले त्यो सम्पूर्ण रकमलाई लिएर हामी विनियोजन गर्छौँ र गौर नगरपालिकाले पनि सबभन्दा पहिला प्राथमिकता त हाम्रो स्वास्थ्य नै हो, किनभने जनस्वास्थ्यसँग हामी कुनै पनि कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यसपछिको पाटो हामीले विशेष गरी कृषिमा आधारित चाहिँ रोजगार सृजना गर्ने हो कि अहिलेसम्म स्थानीय तहले सम्पूर्ण यो कोरोना भाइरसका रोकथामका लगायत क्वारेन्टाइन सम्पूर्ण व्यवस्थापन गर्यो, तर सङ्घ सरकारले आजको मितिसम्म हामीलाई एक पैसाको पनि सहयोग चाहिँ हामीलाई उहाँबाट प्राप्त भएको छैन। म कपिलासीका मेयर साहबतिर जान चाहे। हामीसँग कपिलासीका मेयर कौशल किशोर यादवजी हुनुहुन्छ। हजुर, यसपालिको जुन बजेट हाम्रो लागि च्यालेन्जिङको विषय छ र कपिलासी नगरपालिकाको जुन जनसङ्ख्या छ हाम्रो 50,000 हाम्रो जनसङ्ख्या छ, त्यो पहिला पनि जुन हाम्रो बजेट जुन हाम्रो केन्द्र सरकारबाट आइरहेको थियो त्यो पनि के भन्ने हाम्रो यसमा भन्दाखेरि बडा दुःखद विषय लागिरहेको छ। त्यसमा पनि विभेद भएको छ हैन। त्यो जनसङ्ख्याको हिसाबले हाम्रो बजेट पनि पहिलादेखि पनि आएको थिएन हैन। यसपालि हाम्रो बजेट काट्दाखेरि धेरै दुःखदको विषय हो। माने हाम्रो आन्तरिक स्रोत पनि त्यति मजबुत छैन। पहिला पनि बनियो त्यो गाउँबाट जोडेको नगरपालिका हो, हामी बिस्तारै व्यवस्थापन गरिरहेका छौँ। हाम्रो आम्दानीको स्रोत भन्दाखेरि त्यही पोखरीहरू, कुनै हाम्रो रिसोर्स छैन, बजार पनि छैन त्यति ठुला हैन। त्यो बनाउने क्रममा निर्माण गर्ने क्रममा हामी छँदै थियो, तर यसै क्रममा हाम्रो यो हैन कोरोना भाइरसको महामारीको जुझ्ने क्रम हामीसित आयो। तापनि हामीले हैन शिक्षा र स्वास्थ्य अनि कृषिमा धेरै हैन हाम्रो पालिकाको जनताहरू जुरेको छ। यसमा हामी पहिलादेखि नै तपाईको कृषिमा अहिले सानो ट्युबवेलहरू जडान भइरहेछ। हाम्रो नगरपालिकामा अहिले 2टा एसेट बोर्डिङ पनि जडान भइरहेछ। कृषि विद्युतीकरण अब सानो ट्युबवेल जडान भइरहेछ तपाईको। यो फेरि डिजलले तपाईको किसानहरू हाम्रो तपाईको अब खेती गरेर धेरै लाभ लिन सक्दैन, डिजलको पनि भाव त्यस्तै छ। अब सानो ट्युबवेल हामी जडान गर्ने, फेरि कृषि विद्युतीकरण नगर्दाखेरि फेरि किसानको फेरि आउँदो दिनमा त्यस्तै रुन्ने अवस्था हुन्छ। त्यो पनि भइरहेछ हाम्रो के भन्छ कृषि विद्युतीकरणको पनि काम भइरहेछ। त्यो कारणले के हुन्छ भने यो हाम्रो विद्युतबाट चलाउँदाखेरि किसानको पनि त्यति मारमा पर्दैन। म धनुषा जिल्लाको शहीदनगर नगरपालिकाका मेयर हुनुहुन्छ। हजुर, निश्चय नै अब हामीले विगतको दिनहरूलाई समीक्षा गर्दै यसपल्ट अलि बढी बजेटहरू युवा स्वरोजगार क्षेत्रमा हामीले कृषिको माध्यमबाट खर्चिन हामीले नीति कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। हामीले केही हदसम्म योजनाहरू पनि बनाइसकेका छौँ र बजेट सिलिङ पनि उठाइसकेका छौँ। र अहिले के छ भने अब सस्टेनेबल डेभलपमेन्ट छ, दिगो विकासतर्फ नगरपालिकालाई लम्काउनको निम्ति केही हामीले राष्ट्रिय गौरवको योजनाहरू जस्तो विगतको वर्ष हामीले शहीद कामेश्वर कुशेश्वर र शहीद सूर्यनारायण यादवको नाममा प्रादेशिक स्टेडियम सुरु गरिसकेका छौँ। 1 करोड रुपियाँ राखेर अब अझै सङ्घीय सरकारसँग पनि र प्रदेश सरकारसँग पहल गरेर त्यसमा थप्ने र नगरपालिकामा केही मात्रामा थप्ने कुरा गरेका छौँ। त्यसपछि हामीले अब ड्रिमर एन्ड डिजाइनरको कन्सेप्टमा बैठक ल्याइरहेका छौँ। यो अब 1-2 पल्ट हामीले भेला गाउँमा टोलटोलमा गएर मैले पनि आफै सबै राजनीतिक दललाई बसाएर अब के गर्ने कसो गर्ने अब कुन लक्ष्य लिएर अगाडि बढ्ने त्यसरी गरेका छौँ। र हामी सबैजना एकपल्ट के जोड आएको छ भने यहाँ हामीले जय अप्रवासी बहु सहकारी संस्था खोलिदिएका छौँ। वैदेशिक रोजगारमा गएका परिवारको सदस्यहरूलाई केन्द्रित गरेर नगरपालिकाले त्यसमा 20 लाखको विगतको वर्ष अनुदान हामीले दिएका थियौँ। यस वर्ष पनि त्यही बहु सहकारी संस्थाको मात्र अनुदान थपेर जिल्ला सहकारी संस्थाहरूसँग पनि कोर्डिनेटेड गरेर बाहिरबाट आएका व्यक्तिहरूलाई सहकारीको माध्यमबाट स्वरोजगार बनाउने त्यस्तै लक्ष्य लिएर हामीले त्यो गरेका छौँ। हामीले पनि अब यो चक्लाबन्दी प्रणाली मार्फत के भने कृषिको क्षेत्र यो हाम्रो यो त्यही भएर त्यतापट्टि पनि हाम्रो ध्यान केन्द्रित भएको छ। र अब हामीले अबको शिक्षा क्षेत्रमा पनि जोड कसरी दिएका छौँ भने प्राविधिक विद्यालय पनि यहाँ स्तरमा भएको छ। अब शिक्षामा सिकाउने, टिकाउने र बिकाउने यो 3टा चिजलाई हामीले लक्षित गरेर हामीले शिक्षा क्षेत्रमा पनि त्यो लगिरहेका छौँ। र खास गरी हामीले भन्नुपर्दा अब भिजन डिसिजन एक्सन भन्छन्, हामीले प्लानिङ गरेर त्यसरी बजेटहरू यसपल्ट बनाउने क्रममा छौँ र हामी पनि करिब अन्तिम चरणमा छौँ। यहाँ हामीले एउटा अर्को पनि कुरा के भन्छ पर्यावरण मैत्री। अहिले यहाँ कमलाको छेउछाउको नगरपालिकाहरू हुन त मेरो एउटा मात्र वडा पर्छन्, तर हामीले कमला वरिपरिको नगरपालिका सबैजना समन्वय गरेर पर्यावरण मैत्री बजेट हामीले सबै ल्याउने, केही न केही सबैले कन्ट्रिब्युट गर्ने। किनभने अहिलेको अवस्थामा अब बाढी पहिरोको अवस्था आयो भने सबै तहाइमा हुन्छन्।
त्यो बेलामा हामीले कमला छेउको धनुषा जिल्लाको कमला छेउको 4-5 नगरपालिका मिलेर हामीले एउटा ठोस योजना प्लान बनाएर अब सबै पालिकाले रबर बोर्ड खरिद गर्ने, एउटै कोष स्थापना गर्ने र त्यस्तो परेको बेला हामीले के हेलिकप्टर नमगाउनु पर्छ, हामीले यहीँका सुरक्षा निकायहरूसँग कोर्डिनेसन गरेर गर्ने। त्यहाँ पनि हाम्रो बजेट केन्द्रित भइसकेको छ र हामीले खास गरिकन जुन नगरपालिकाको नारा हामीले त्यही गरेका छौँ, सुविधा सम्पन्न ऐतिहासिक सहर र समृद्ध शहीद नगर र नगरलाई समृद्ध बनाउनको निम्ति हरेक क्षेत्रमा हामीले त्यति नै ध्यान केन्द्रित गरेका छौँ। हुन्छ मेयर साहब, म आउँछु। म दोस्रो चरणको छलफलतिर जान चाहे। म दोस्रो चरणको छलफल बर्दिवासका मेयर साहबबाट सुरु गर्न चाहे। र तपाईँका त्यस्ता विशेष खालका योजनाहरू चाहिँ अब त्यसले निरन्तरता पाउने सम्भावना छ कि छैन मेयर साहब? विगतका योजना एउटा र अर्को चाहिँ यो पटक चाहिँ आम जनताले अपेक्षा गरेको ठ्याक्कै प्रत्यक्ष राहत पुग्ने खालका कार्यक्रमहरू 3टा लिनु पर्दाखेरि मेयर साहबले के प्लान गर्दै हुनुहुन्छ मेयर साहब? यो कृषि कार्यक्रमद्वारा हामी जनताको चाहिँ घर दैलोमै पुगेर लाभ दिने खालको कार्यक्रम बनाएका छौँ। अर्को स्वास्थ्यमा हामी एउटा नयाँ कार्ययोजना सहित नयाँ नीति सहित हामी प्रस्तुत हुन्छौँ यो पल्ट कि स्वास्थ्य कर्मीहरू स्वास्थ्य चौकीमा बस्ने जो बिरामी त्यहाँ आए उनलाई मात्रै उपचार गर्ने प्रविधिको अन्त्य गर्छौँ प्रक्रियाको। यो सँगै जोडेर हामी चाहिँ यो कोरोनाबाट नगरवासीलाई जोगाउनको निमित्त आवश्यक प्रक्रिया हामीले पुरा गरेका छौँ र त्यहाँ ध्यान दिएका छौँ। अर्को चाहिँ अब शिक्षामा बर्दिवासका समाजले जे कुरा खोज्नु भएको थियो, जे कुरा सोचिराख्नु भएको थियो, त्योभन्दा पनि उचाइबाट हामी काम गर्दैछौँ। मूलत हामी यो 3टा कोणबाट अगाडिपट्टि बढ्छौँ अहिले। र अब चौथो कुरा यहीसँग जोडेर आउँदा पूर्वाधारका कुरामा पनि हामी यो वर्ष जुन ढङ्गले योजना बनाएका छौँ त्यो सबै आम जनसमुदायले सोचेको अपेक्षा गरेको दिशामा हामी अगाडिपट्टि बढिराखेका छौँ। तत्काल राहतका केही प्याकेज आउँदैछ मेयर साहब? यो लकडाउन भरिको जो चाहिँ सम्पत्ति करहरू छन्, घरभाडा आदि इत्यादिहरू छन् नि, यो विषयमा हामी छलफल गरेर टुङ्ग्याउँछौँ। सम्भवतः यो दिशामा 90 दिनको जो लकडाउन रह्यो हाम्रो मुलुकमा, यो सन्दर्भमा हामी न्यायोचित एउटा निर्णय लिन्छौँ, नीति तथा कार्यक्रममा यसलाई हालेर चाहिँ अगाडिपट्टि बढाउँछौँ। वीरगञ्जका मेयर साहबतिर जान चाहे। मेयर साहब, अब वीरगञ्ज महानगरपालिका महानगरवासीहरूको अपेक्षा अझ धेरै हुन्छ होला। उहाँहरूका लागि प्रत्यक्ष लाभ पुग्ने खालका के योजना आउँछन्, के कार्यक्रम आउँछन्? हेर्नुहोस्, सबभन्दा पहिले त हामी के गरेका छौँ भने जति पनि हाम्रो ट्याक्सहरू उठ्न बाँकी छ उसमा हामी समय थपेर पुसमा साँझसम्म बिना जरिवाना उहाँले ट्याक्स तिर्न सक्नुहुन्छ, यो हिसाबले हामी डिफर्ड गरेका छौँ। र थुप्रै चिजहरूको चाहिँ व्यवसाय करहरू घटाइएको छ, 50% जति नै गरिएको छ। त्यस्तै किसिमले हरेक क्षेत्रले राहत हुने गरी जहाँ हामी सक्थ्यौँ त्यहाँ हामी ट्याक्स घटाएका छौँ। र अब ट्याक्सको दायरा बढाउने, करदाताको मतलब सङ्ख्या बढाउने त्यतातिर फोकस भएर हाम्रो यो पालि ट्याक्सको विषयमा लाग्नेछौँ हामीहरू। र मैले जहाँसम्म भने तपाईँले जो स्वास्थ्यको सेक्टरमा हाम्रो ठुलो नोक्सानी के छ भने लकडाउन अवधिभरमा हाम्रा 5 वर्षभन्दा बढी तल मुनिका बच्चाहरू, बालबालिकाहरू, प्रेग्नेन्ट लेडीहरू, यो दुइटैलाई हामीले धेरै समस्यामा हालिसकेका छौँ। 3 महिनाको बन्दीमा उनीहरूको टाइममा खोप परेको छैन, चेक जाँच भएको छैन, मोर्टालिटी रेट हाई हुन सक्छ भने द्रुत गतिको हामी प्रोग्राम ल्याएका छौँ, घर घरमै गएर सेवा दिने विशेषज्ञ सहितको। त्यसबाट हामी चाहिँ कृषितर्फ पनि समयमा चाहिँ खाद पाएन, मल पाएन, अनि त्यसपछिबाट तपाईँको बिउ पाएन, यस्ता विषयहरूलाई पनि हामी सम्बोधन गरेर द्रुत गतिमा त्यो पनि हामी डेलिभरी कसरी गराउँ, सहुलियत दरमा कसरी पाओस्। अनि जुन आम उपभोक्ता छन् जुन 10,000 लिटर भन्दा तल पानी उपभोग गर्छन् उनीहरूको अब हामी चाहिँ नयाँ नीतिमा चाहिँ 1 पैसा पनि उसलाई खाने पानीको नलागोस् त्यो व्यवस्थापन हामी गर्दैछौँ, गरिब जनताले फाइदा होस् भनेर। र अर्को के छ भने हाम्रो शिक्षा सेक्टरमा हरेक स्कुलमा यो पालि हामी खाने पानीको लागि फुल एन्ड फाइनल मतलब भनौँ न एउटा धारा गाड्नेदेखि लिएर अनि त्यसपछि मोटर, फेरि ट्याङ्की, त्यसपछि फिल्टरिङ मेसिन, फेरि ट्याङ्की, अनि त्यसपछि खाने व्यवस्था पानीको, र त्यसपछि साथसाथमा हात धुने व्यवस्थापन। अब डिसइन्फेक्सनबाट बच्चाहरूलाई बचाउनु पर्यो भने स्कुलको गेटमै अब त्यो व्यवस्थापनहरू हामी गर्दैछौँ। र सबभन्दा ठुलो हामी पौष्टिक आहारको एउटा ठुलो कार्यक्रम ल्याउँदैछौँ, करिब हामी 2,50 लाख रुपियाँ खर्च गर्दैछौँ। त्यसमा चाहिँ त्यस्तै आमा र त्यस्तै बच्चाहरूलाई चाहिँ त्यो पौष्टिक आहार पाओस्। अनि तेस्रो चाहिँ हाम्रो के छ भने वीरगञ्जको करिब 70 बिघा जग्गा जुन एलानी प्रति छ त्यसमा 70,000 रुख यो पालि हामी लगाउन गइरहेका छौँ। र सँगसँगै 24 करोड रुपियाँको करिब 14,000 LED लाइटहरू र 301 वटा स्टेसन हामी बनाउँदैछौँ।
र त्यस्तै चाहिँ 150वटा हेल्थ फेसिलिटी सर्भ गर्नको लागि हामी ग्रिन वेस्ट हस्पिटल म्यानेजमेन्टको लागि हामी एउटा व्यवस्थापन गर्दैछौँ। त्यो आउने सालमा कम्प्लिट हुन्छ। र अर्को चाहिँ हजुरको एउटा बायोग्यासको मिथेन ग्यास उत्पादन गर्ने पनि हामी एउटा प्रोग्राम ल्याएका छौँ। यस्ता थुप्रै प्रोग्रामहरू छन्। बजेट च्यालेन्जिङ छ तर प्रोग्राम हाम्रो एउटा पनि हामी रोकेका छैनौँ। सबै प्रोग्राम हाम्रो सञ्चालित रहन्छन् र सँगसँगै वीरगञ्जको फोहोर मैलाको व्यवस्थापन सबभन्दा राम्रो गर्नको लागि विभिन्न किसिमका हामी कदमहरू चालेका छौँ यो पालि। र मलाई उम्मेद छ कि वीरगञ्जले एउटा जुन पहिला फोहोरीको सहर अनि के भन्छ मच्छरगञ्ज भनिन्थ्यो त्यो अब हुँदैन होला। त्यसको लागि म्याक्सिमम नालाहरूलाई ढाक्ने काम यो पालि अनि जुन जुन नालाहरू कच्ची छ त्यसलाई पक्का गर्ने काम एउटा अभियानको रूपमा 2-3 वर्षमै लाग्ने हिसाबले हामी प्रोजेक्ट गरेका छौँ। र हाम्रो एमटिपी मिडल टर्म प्लान पनि रेडी भइसकेका छ। आवधिक योजनाहरू पनि हाम्रो रेडी भइसकेका छ। छिटै हामीले त्यसलाई एप्रुभ गराएर त्यो अनुसारले वीरगञ्ज एउटा मास्टर प्लानको हिसाबले अगाडि बढाउँछौँ। तर हो हाम्रो सामाजिक सेक्टर धेरै अप्ठ्यारो स्थितिमा छ। विशेष गरी रोजगारीको अवस्थामा के स्थिति छ भने अहिले बेरोजगारीको 20देखि 22% अब भइसक्यो। पहिला 11.5 थियो। त्यसलाई सम्बोधन गर्न ठुलो च्यालेन्ज छ। त्यही पनि हामी चक्राबन्दी गराएर ठुला भनौँ ल्यान्डहरूलाई एउटै ठाउँमा गरेर जुन जुन ल्यान्डहरू प्रति छन् जसलाई युज गरिएको छैन त्यस्ता ल्यान्डहरूलाई हामी बढीभन्दा बढी युज गर्ने, ती युवाहरूलाई चाहिँ बढीभन्दा बढी फोकस त्यो ल्यान्डमा खेतीमा गराउने र उनका सिकेर आएका सिपहरूलाई चाहिँ कसरी हामीले जीडीपीलाई ग्रोथ गर्ने किसिमले हामीले उसको मतलब सामञ्जस्य गर्न सक्छौँ त्यो विषयमा पनि हामी बढी काम गर्दैछौँ। वीरगञ्जको महत्त्व अहिले पनि नेपाल सरकारले बुझेको छैन। वीरगञ्जले खालि वीरगञ्जलाई सर्भ गर्दैन, राष्ट्रलाई सर्भ गर्छ। राष्ट्रलाई सर्भ गर्ने किसिमले लगानी छैन। म गौरका मेयर साहबतिर जान चाहे। अजय कुमार गुप्ता मेयर साहब हुनुहुन्छ। मेयर साहब अघि तपाईँले भन्नुभयो हामी रोजगारमा बढी फोकस गर्छौँ भनिरहँदाखेरि तपाईँहरूले दिने रोजगारी कस्तो हुन्छ र कस्ता खालका रोजगारी सिर्जना गर्दैछ अबको बजेटले? एउटा प्रश्न मेयर साहबलाई। दोस्रो कुरा चाहिँ जो आयविहीन भएका छन्, जो चाहिँ आय गुमेको छ, उहाँहरू दैनन्दिन खानका लागि पनि जटिल अवस्थामा हुनु भएको छ। तपाईँहरूले एकचोटि त राहत दिनुभयो होइन, त्यस पछाडि उहाँहरूको अवस्था के छ भनेर बुझ्ने प्रयत्न गर्नुभएको छ कि छैन र त्यस्ता समुदायसम्म बजेटको सन्देश के जान्छ? अब यो राहतको विषयमा हामीले 3 चोटि दियौँ के। पहिला चोटि चाहिँ गौर नगरपालिकाले आफ्नै स्रोत साधनबाट चाहिँ राहत वितरण गर्यौँ। त्यसपछि विभिन्न एनजिओ आइएनजिओको सहयोगमा हामीले चाहिँ दलित अति विपन्न गरिब त्यस्ता मजदुरलाई दियौँ। तेस्रो चोटि चाहिँ प्रदेश सरकारबाट प्राप्त भएका जुन राहतहरू थियो त्यो राहत चाहिँ हामीले चाहिँ यहाँ गौर नगरवासीमा चाहिँ हामी वितरण गर्यौँ। र यो सम्बन्धमा कमसेकम गौर नगरपालिकामा यो लकडाउन अवधिभरि कुनै पनि अति आवश्यक सामानको चाहिँ अभाव हामी हुन दिएनौँ। कुनै नागरिकलाई चाहिँ हामी भोकै बस्न पनि दिएनौँ। अर्को कुरा मैले यहाँ रोजगारीको सृजनाको कुरा गऱ्यौँ किनभने अब यहाँ गौर नगरपालिकाका धेरै जस्तो मान्छे विशेष गरी भारतका दिल्ली बम्बई लगायत अन्य ठुला ठुला महानगरहरूमा कामको सिलसिलामा जान्छन् र आजको मितिमा लगभग उता गएका लगभग 90% सबै व्यक्तिहरू चाहिँ आफ्नो घर चाहिँ फर्किसकेका छन् र सबभन्दा ठुलो समस्या नै उनीहरूको घाँसबास र कपासको। यहाँ के छ भने तपाईँको गौर नगरपालिकामा कुनै ठुलो उद्योग धन्दा नभए चाहिँ भएको अवस्था छैन। यहाँ मूलत कृषिमा चाहिँ हाम्रो चाहिँ जोड हुन्छ र कृषि नै चाहिँ हाम्रो उत्पादनमुखी हो। त्यो भएर मैले कृषिलाई नै आर्थिक विकासको रूपमा कृषिलाई नै मुख्य प्राथमिकतामा राखेर र कृषिद्वारा नै हामी रोजगार सिर्जना गर्छौँ। हामी विभिन्न अनुदानमा हामी मल खाद लगायत अन्य चिजहरू चाहिँ हामी बिउहरू चाहिँ हामी यहाँका किसानहरूलाई चाहिँ उपलब्ध गराएर विभिन्न जनचेतनाका माध्यमबाट पनि हामीले त्यो जुन बेरोजगार युवाहरू छन् जो बाहिरबाट आएका छन् जो रोजगारको सिलसिलामा फेरि बाहिर जानु नपरोस् त्यस्तोलाई हामी कृषिमा जोड्छौँ। कविलासीका मेयर साहबतिर जान चाहे। तपाईँहरूले जनताको अपनत्व हुने खालका कार्यक्रमहरू बन्छन् भन्नेमा कसरी आश्वस्त हुन्छन् जनताहरू? कृषिमा हाम्रो नगरपालिकाको जनता कृषिमा धेरै आधारित छ हैन। यो हामी अनुभव गरिसकेको छौँ हैन। यो धेरै आधारित छन्। त्यो कृषिद्वारा नै हैन रोजगार सिर्जना गर्दाखेरि अब मान्छे अहिले पनि खेतीदेखि भागिरहेछ। किन भागिरहेछ भने तपाईँको सिँचाइको व्यवस्था छैन हैन, तपाईँको मल खादको हैन चाहिएको मल खादको तपाईँको व्यवस्था छैन, बिजनको व्यवस्था छैन
यसलाई किसानलाई तपाईँको सिँचाइको व्यवस्था गरिदिँदाखेरि हैन, उच्च खालको तपाईँको बिबिजनको व्यवस्था गरिदिँदाखेरि, मलखातको व्यवस्था गरिदिँदाखेरि सब जान्छ नि खेती गर्ने तपाईँको। यसको लागि यसपालि बजेटमा हाम्रो शिक्षा, स्वास्थ्य र कृषिलाई मध्यनजर राखेको छ हैन। अनि तपाईँको त विकासका कार्यक्रम छँदैछ। धनुषाको शहीद नगर नगरपालिकाका मेयर उदय कुमार यादवजी हुनुहुन्छ, यहाँतिर जान चाहे। खास ती बेरोजगार युवाहरू, खास बेरोजगारहरू, त्यो तल्लो वर्गका गरिब समुदायहरू अथवा सीमान्तकृत समुदायहरूलाई जसरी तपाईँहरूले योजना बनाउँदै हुनुहुन्छ, उहाँहरू त्यतातिर आकर्षण हुने खालको चाहिँ व्यवस्था चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा मेजर रह्यो मेयर साहब। हामीले 3वटा मुख्य कोभिड फेस व्यवस्थापन, नागरिक राहत उपलब्ध अनि स्वरोजगार सिर्जना र विपद व्यवस्थापन गरिन्छन्। अहिले हामीले युवा शक्तिहरूलाई परिचालन गर्नुपर्ने पनि अवस्था छ। त्यसको लागि प्रदेश नम्बर 2 ले प्रदेश प्रमुखले विपन्न युवा रोजगार कार्यक्रम ल्याछ र मुख्यमन्त्रीले युवा स्वरोजगारको कार्यक्रम ल्याछ। त्यसलाई हामीले सही रूपमा नगरपालिकासँग कोर्डिनेसन गरेर परिचालन गर्छौँ। अनि त्यसलाई के हुन्छ, त्यति परिचालन गर्दाखेरि के हुन्छ भने अब युवा शक्तिहरूलाई त्यसमा युवा शक्तिलाई आत्मसात गरेर नगरपालिकासँग कोर्डिनेसन गरेर लगाउँछौँ। अर्को कुरा रह्यो, हामीले समूहहरू पनि परिचालन गरेका छौँ र मुख्यमन्त्री युवा स्वरोजगार कार्यक्रम र प्रदेश प्रमुख विपन्न स्वरोजगार कार्यक्रम, यो 2टा कार्यक्रमलाई नगरपालिकाको नीति तथा कार्यक्रमसँग जोडेर नगरपालिकामा त्यसरी अपनाउने र अहिले चक्लाबन्दी प्रणाली, त्यसपछि अब 2 नम्बर प्रदेशमा हाम्रो माछाको सुपर्दन भनेको शहीद नगर नगरपालिका पनि माछाको सुपर्दन हो। त्यसमा हामीले पोखरीहरू उत्खनन गर्नको निम्ति, खन्नको निम्ति या माछा व्यवसायलाई नगरपालिकाबाट केही राहत स्वरूप पनि व्यवस्था गरिदिने, केही उहाँलाई म्याचिङ फन्ड अनुसार पनि व्यवस्था गरिदिने र त्यसरी हामीले त्यो गर्न खोजिरहेका छौँ। र शहीद सूर्यनारायण यादवको नाममा 50 शैय्याको हस्पिटल अहिले सुचारू हुन गइरहेको छ। त्यसलाई हामीले यस वर्ष चाँडै सञ्चालन गर्ने, सुचारू गर्ने र कोभिड व्यवस्थापनको निम्ति पनि त्यो अस्पताललाई पुर्याउने अहिले हामी त्यसैमा गइरहेका छौँ। हुन्छ मेयर साहब, म अन्तिम चरणमा छु र यो अन्तिम चरणको छलफल म गौरका मेयर साहब अजय गुप्ताबाट सुरु गरेँ। मेयर साहब, यो कोरोना सङ्क्रमितहरू र अरू व्यक्तिहरू बीच हेर्ने हो भने क्वारेन्टाइनमा बसेर आएका व्यक्तिहरू प्रति समाजले गर्ने जुन दुर्व्यवहारको श्रृङ्खलाहरू छन्, विभेदका श्रृङ्खलाहरू छन्, यो पछिल्लो समय बढ्दै गएको छ। यसका लागि तपाईँहरूको प्रयत्न के हुँदैछ अथवा के गर्नुहुन्छ? क्वारेन्टाइनमा भएका मान्छेहरू चाहिँ अब घर जाँदा त्यसलाई अब यो विभेद गरिएको या कुनै प्रकारले प्रताडित गरिएको, त्यस्तो मेरो जानकारीमा एउटा पनि केस छैन। हामी त्यसलाई 14 दिन होम क्वारेन्टाइनमा बस्ने गरी हामीले त्यो कागजमा सही गरेर फर्म भराएर नै हामी पठाउँछौँ र हामीले फलो पनि गर्छौँ कि यो मान्छे 14 दिन होम क्वारेन्टाइनमा बसिरहेछ कि छैन। तर यो मामलामा चाहिँ हामी चाहिँ एकदम स्ट्रिक्ट छौँ र सामाजिक रूपमा पनि जो तपाईँको क्वारेन्टाइनबाट PCR रिपोर्ट प्राप्त भएपछि घर गएछ, त्यसलाई समाजमा कुनै अवहेलना वा त्यस्तो कुनै विभेद जस्तो यो गौर नगरपालिकामा यस्तो छैन। बर्दिवासका मेयर साहबतिर जान चाहे। कोरोना सँगै आएको लकडाउन, गरिएको लकडाउनले आर्थिक रूपमा त त्यसले जटिलता बनाएको छ, सामाजिक रूपमा पनि एउटा जटिलता आएको छ। म मेयर साहबसँग जोड्न खोजेको उहाँहरूको मानसिक रूपमा आएको जुन जटिलता छ नि, अब केही गर्न सकिन्न, अब सिद्धियो भत्कियो, सबै बिग्रियो भन्ने खालको जुन अवस्था छ, त्यसकारणले यो अवस्थाबाट माथि उठाउनका लागि भोलि त्यस्तो अवस्था नहोस् हामी चाहन्छौँ। बर्दिवासका जनतामा त्यो खालको जटिलता नआओस् भन्नका लागि मेयरज्यूको सजगता, मेयरज्यूको बजेट मार्फतै त्यस्तो के व्यवस्था गर्दै हुनुहुन्छ कि सजगता के छ मेयर साहब? यसका 2टा पक्ष, एउटा त योसँग सतर्क र सजग भएर लड्न सकिने भयो, ध्यान पुर्याएर लड्न सकिने भयो। अब कतिपय ठाउँमा मान्छेहरू बाहिरबाट गाउँमा आउँदाखेरि गाउँमा बस्न नदिने भन्ने चाहिँ एउटा अवस्था थियो हाम्रोमा पनि। तर त्यसलाई हामीले छलफलहरू गरेर यी सबै कुराहरू बुझाइराखेपछि अहिले मानिसहरूमा यो खालको चेतनाको चाहिँ अत्यन्तै न्यूनीकरण भएको छ। दोस्रो चाहिँ अब मान्छेमा यो लकडाउनले र यो कोरोनाको भयावहले मानसिक रूपमा मान्छेलाई परेको प्रभाव चिर्नको निमित्त हाम्रा स्वास्थ्य कर्मीहरू चाहिँ अब डोर टु डोर जाँदैछन्। साउने गतेबाट उहाँले सबै कुरा बुझाउनुहुन्छ। आवश्यक जनशक्ति निर्माण गर्छौँ, स्वास्थ्य कर्मीहरूलाई पनि सामेल गर्छौँ, जनप्रतिनिधिहरूलाई पनि सामेल गर्छौँ र यो चाहिँ एउटा अभियानको रूपमा हामी अगाडिपट्टि लान्छौँ र यो नगरका जनताले यो कुरामा ठुलो हिस्सा चाहिँ सुसूचित भइसकेको छ। केही त्यस्ता अन्तरकुन्तरमा बसेका जनसङ्ख्या आबादीहरूलाई
हामी यो विधिद्वारा यसलाई हल गर्छौँ। मलाई विश्वास छ बर्दिवास नगरपालिकाका जनता त्यो ठाउँमा, त्यो सोचमा र त्यो निर्णयमा पुग्नुहुन्न भन्ने कुराको मलाई दृढ विश्वास छ। म वीरगञ्जका मेयर साहबतिर जान चाहे। अब यो बजेटले दिने मूल, यो पटकको बजेटले दिने मूल सन्देश चाहिँ के हुन्छ मेयर साहब? यो बजेटले एउटै मूल सन्देश दिन्छ कि हामी नेपालीहरू यस्ता महाविपदका बेलामा पनि एकजुट छौँ, हामी यसको सामना गर्न सक्छौँ र यसको व्यवस्थापन पनि गर्न सक्छौँ। यही मलाई लाग्छ यसको मूल सन्देश जान्छ। तर यसको लागि तीनटै सरकारले मिलेर सही कार्यान्वयन गर्नु पर्यो। खालि बजेटमा यो भाषण दिएर केही पनि हुँदैन, व्यवस्थापन गरेर खालि हुँदैन। कार्यान्वयन पक्ष सबभन्दा राम्रो हुनुपर्छ, फितलो हुनुहुन्न। म पहिला पनि भनिदियो, मूल सन्देश त हाम्रो त्यही हो। हामी त पहिला फेरि भन्छु, शिक्षा र स्वास्थ्य, कृषि त हाम्रो प्राथमिकताको क्रममा छँदैछ। स्वास्थ्य र शिक्षा यो मूल सन्देश तपाईँको जान्छ। शहीदनगर नगरपालिकाका मेयर उदय कुमार यादवजी हुनुहुन्छ। म अन्तिममा छु मेयर साहब, अन्तिममा के राख्न चाहनुहुन्छ आम नगरवासीहरूलाई? शहीदनगर नगरपालिकाले जुन लक्ष्य लिएको छ, उद्देश्य बोकेको छ, सुविधा सम्पन्न ऐतिहासिक सहर समृद्ध शहीदनगर, त्यसै वरिपरि नगरपालिकाको लक्ष्य निधान भएको छ। नगरपालिका निर्णयहरू केन्द्रित भएको छ, नगरसभाको नीति तथा कार्यक्रम केन्द्रित भएको छ। साथसाथै अहिलेको अवस्था जुन कोभिड-19ले जुन वातावरण सिर्जना गरेको छ, त्यसलाई पनि हामीले सँगसँगै त्यो वातावरणलाई कसरी सहज पार्ने र अबको यहाँ शहीद नगरवासीलाई कोभिड-19सँग फेस गर्दै र कसरी वातावरण सहज पार्ने, यता पनि शहीद नगरपालिकाको ध्यान केन्द्रित भएको छ। र प्रदेश प्रमुख जुन तपाईँको विपन्न स्वरोजगार कार्यक्रम, मुख्यमन्त्री युवा स्वरोजगार कार्यक्रम अनि नगरपालिकाको पनि नगरपालिकाको नीति तथा कार्यक्रम लक्ष्य, तिनै सरकारको तिनै तहको बजेटहरूलाई समावेश गरेर शहीद नगरपालिका विकासमुखी नगरपालिकाको रूपमा रूपान्तरण हुनेछ। यहाँहरू पाँचैजना मेयर साहबलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 2 का 5 जना मेयरज्यूहरूसँग छलफल गर्यौँ। विशेष गरी अबको बजेट कस्तो आउँदैछ, उहाँहरूको प्राथमिकतामा के रहेको छ, यो विषयमा हामीले छलफल गर्यौँ। विशेष गरी कृषि, शिक्षा, स्वास्थ्य र रोजगारी, यो महत्त्वपूर्ण यो 4वटा विषयहरूमा उहाँहरूको फोकस छ, प्राथमिकता छ र त्यसमा बजेट छुट्याउँदै हुनुहुन्छ भन्ने एउटा सन्देश छ भने सँगसँगै यो अहिलेको कोरोना सङ्क्रमण बढ्नुका पछाडि चाहिँ क्वारेन्टाइनमा राखिएकाहरूको PCR टेस्ट नगरिकन पठाइदिँदाखेरि त्यसले जटिलता झन् निम्त्याउन सक्छ। प्रदेश 2 मा हेलचेक्राइ गरियो भने भोलि काठमाडौँ पनि आउन सक्छ है भन्ने खालको मेयरज्यूहरूको यो भनाइ पनि छ। यसप्रति सरकार पनि संवेदनशील हुनु जरुरी छ। यो टेस्टमा बढी फोकस गरिदिनुपर्छ भन्ने उहाँहरूको माग पनि छ। सँगसँगै बजेट घटेको प्रति उहाँहरूको दुखेसो पनि छ। अवस्था प्रतिकूल छ। यो प्रतिकूल अवस्थाका बीच आउने बजेटले आम जनताको अपेक्षा पूरा गर्न सकोस्, हामी पनि यो कामना गर्छौँ। हामी भोलि फेरि बजेट बहसको विशेष श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि आजका 5 जना मेयरसँगै म सञ्चालक शिव अधिकारी पनि आगे माग्छु। नमस्ते।